यो रेडियो नेपाल हो। अब अस्ट्रिया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। तीनवटै तहका सरकार, विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्वाचन आचार संहिता कार्यान्वयनको व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। राजस्व परामर्श विकास समिति गठन आदेश खारेज गर्ने मन्त्री परिषदको निर्णय। देशभर साउनदेखि हालसम्म 27,569 जनामा डेंगू संक्रमण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हिजो एकै दिन 4 जनाको मृत्यु र उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आगलागी हुँदा 17 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेशलाई खारेज गरेको छ। असोज 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कास्की जिल्लास्थित करुवा सेती जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय बैठकले गरेको जानकारी दिनुभयो। कास्की जिल्ला स्थित करुवा सेती जलविद्युत आयोजना 32 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, गोर्खा जिल्ला स्थित मध्यपुर सुपल गरौदी खोला जलविद्युत आयोजना 10 मेगावाट निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, केचना कञ्चनजंघा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने। मन्त्री कार्कीले गोर्खा जिल्ला स्थित मध्य सुपर दरौदी खोला जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय बैठकले गरेको बताउनुभयो। यस्तै मन्त्री कार्कीले ऋण असुली न्यायाधिकरणको रिक्त कानून सदस्य पदमा कानून न्याय तथा संसदीय मामला मन्त्रालयका उपसचिव जंगबहादुर डांगीलाई नियुक्त गर्ने र केचना कञ्चनजंघा पर्यटन विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशकलाई पदबाट हटाउने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभयो। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनको सम्पूर्ण व्यवस्था मिलाउन तीनवटै तहका सरकार, विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्देशन दिएको छ। आयोगले हिजोदेखि लागू गरेको निर्वाचन आचार संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र ती निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारीलाई आचार संहिता कार्यान्वयन गर्न गराउन निर्देशन दिएको हो। सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पनि आयोगद्वारा जारी आचार संहिता लागू हुनेछ। डेंगू संक्रमणबाट हिजो एकै दिन 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशको 76 जिल्लामा फैलिसकेको डेंगू संक्रमणका कारण हालसम्म मृत्यु हुनेको संख्या 36 पुगेको छ। श्रावणदेखि हालसम्म देशभर 27,569 जनामा डेंगू संक्रमण भएको र सबैभन्दा बढ़ी बागमती प्रदेशमा 21,589 जना संक्रमित भएका छन्। संक्रमण नियन्त्रण तथा रोकथामका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 139 स्थानीय तह र 60 जिल्ला तथा 7वटै प्रदेशमा खोज र नष्ट अभियान सञ्चालनका लागि कार्य अघि बढ़ाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालय सानेपामा हिजो धरना दिएको छ। असन्तुष्ट समूहको हिजो बसेको बैठकले पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना बस्ने निर्णय गरे अनुसार कांग्रेसको यो समूहले दिउँसो 1 बजेदेखि 1 घण्टासम्म धरना दिएको कांग्रेस नेता जगदीश नरसिंह केसीले जानकारी दिनुभयो। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याए थप विरोधका कार्यक्रम तय गर्ने असन्तुष्ट समूहको तयारी रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले विकास र प्रविधिको उच्चतम संयोजन हुन सके मुलुकको विकासमा चमत्कारिक परिवर्तन ल्याउन सकिने बताउनु भएको छ। सूचनाको सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय सूचना आयोग र नेपाल दूरसञ्चार प्राधिकरणद्वारा संयुक्त रूपमा हिजो काठमाण्डुमा आयोजित गोष्ठीमा सभामुख सापकोटाले सूचनाको हक प्रयोग गर्नाले लोकतन्त्र बलियो हुने भएकाले सबैले सूचना पाउने हक उपभोग गर्नुपर्नेमा जोड़ दिनुभयो। सभामुख सापकोटाले अहिलेको युग सूचना प्रविधिको युग भएकाले सुशासनका लागि विद्युतीय शासन आवश्यक भइसकेको बताउनुभयो। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरूङले अनलाइन प्रणालीबाट सूचना माग्न सकिने व्यवस्था गर्न लागेको जानकारी गराउनुभयो। गोष्ठीमा वरिष्ठ पत्रकार तारानाथ दाहालले सूचना प्रविधिको विकास, कृत्रिम बौद्धिकता र विद्युतीय शासन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अमेरिकी विदेश मन्त्रालयको ग्लोबल पब्लिक अफेयर्स मामलाका लागि निमित्त उपसहायक विदेश मन्त्री एलिजाबेथ ट्रूडो हिजो काठमाण्डु आइपुग्नु भएको छ। नेपाल भ्रमणको क्रममा उहाँले काठमाण्डु स्थित अमेरिकी दूतावासका अधिकारी, युवा परिषद र नागरिक समाजका विभिन्न सदस्यसँग भेटघाट गर्नुहुने दूतावासले जनाएको छ। यसै गरी भेटघाटका क्रममा उहाँले नेपालको मीडिया परिदृश्य र भ्रामक सूचना निवारणमा नेपालको अनुभवबारे हुने छलफलमा पनि सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा उहाँले अमेरिकी सरकारको सांस्कृतिक संरक्षण सहायता कार्यक्रम मार्फत पुनः स्थापित भएका नेपालका विभिन्न सांस्कृतिक सम्पदाको पनि भ्रमण गर्नुहुने दूतावासले जनाएको छ। सर्वोच्च अदालत यस वर्षको बडा दशैंको बिदाको समयमा पनि बिहान 11 देखि दिउँसो 3 बजेसम्म खुला रहने भएको छ। दशैं पर्वका अवसरमा घटस्थापनाका दिनदेखि यही असोज 23 गते कोजाग्रत पूर्णिमाका दिनसम्म बन्दी प्रत्यक्षीकरण रिट हेर्न उक्त समय अदालत खुला हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। काठमाण्डु उपत्यकाबाट दशैंका लागि आफ्नो घर जान टिकट काट्ने यात्रुलाई ठगी गर्ने 33 जना पक्राउ परेका छन्। यात्रुलाई बढ़ी भाडा लिने, फर्जी टिकट दिने वा डबल टिकट लिने लगायत ठगी गर्नेलाई महानगरीय प्रहरी कार्यालयले पक्राउ गरी कार्यवाहीका लागि नजिकैका महानगरीय प्रहरी वृत्त वा प्रभाग पठाएको छ। यात्रुलाई चाडपर्वको मौका छोपी ठगी गर्ने व्यक्तिमाथि निगरानी राख्नका लागि सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र भट्टले जानकारी दिनुभयो। उत्तरी गोर्खाको मनास्लु हिमालमा गत सोमबारदेखि बेपत्ता विश्वविख्यात स्की आरोही हिलारी नेशनल मृत अवस्थामा फेला पर्नु भएको छ। अमेरिकी नागरिक नेशनल हिजो बिहान मृत भेटिनु भएको हो। नेशनलको हेलिकप्टर मार्फत परीक्षणका लागि काठमाण्डु ल्याइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब परीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चंगा उडाउँदा हवाई उडानमा खतरा हुने भएकाले यो कार्य तत्काल रोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। यदि कसैले अटेर गरी चंगा उडाउने कार्य वा गतिविधि गराए प्रचलित कानून बमोजिम कड़ा कार्यवाही गर्ने प्राधिकरणले चेतावनी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सार्वजनिक शिक्षा र स्वास्थ्यलाई निशुल्क एवं गुणस्तरीय बनाउन पार्टी लागि पर्ने बताउनु भएको छ। राप्रपाले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङदेनले मुलुकमा भ्रष्टाचार बढ़ेकाले सबै राजनैतिक दलका नेताको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यसको शुरूआत आफ्नै पार्टीबाट गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेपछि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशका लागि काम नगर्नेले राजनीति छाड्नुपर्ने बताउनुहुँदै शान्ति, स्थिरता र स्वाधीनताका लागि आफूले राप्रपा रोजेको बताउनुभयो।
नेपाली कांग्रेसले सल्यानको कपुरकोट गाउँपालिका 3 मूलपानीमा हिजो बिहान भएको दुर्घटनामा परि ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। हिजो एक विज्ञप्ति मार्फत कांग्रेसले श्रद्धाञ्जली व्यक्त गरेको हो। सल्यानमा हिजो बिहान जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गएको थियो। आज चौथो दिन दशैं घर वा पूजा कोठामा 9 दुर्गा मध्येकी देवी कुष्माण्डाको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त गर्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको चहल पहल रहेको छ। सुनसरीको देवान्सगंज गाउँपालिकामा हिजो चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा देवानगंज गाउँपालिका 1 का 45 वर्षीय रीता देवी यादव र वडा नम्बर 2 का उदित चन्द्र यादव रहेको सुनसरीका प्रहरी नायब परीक्षक राजकुमार राईले जानकारी दिनुभयो। पाल्पाको रैनादेवी छहरा 4 मा जीप दुर्घटना भएको छ। बुटोलबाट यात्रु लिएर जुठा पौवा जाँदै गरेको लु 1431 नम्बरको जीप भैरव माध्यमिक विद्यालय छहराको निर्माणाधीन भवनमाथि दुर्घटना भएको मुझुङ प्रहरीले जनाएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी छ। कञ्चनपुरमा वर्षासँगै आएको बाढ़ीले जनजीवनमा पुर्याएको असर अझै कायम रहेको छ। पछिल्लो 2 हप्ताको अन्तरालमा 2 पटक आएको बाढ़ीले बाढ़ीग्रस्त क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कञ्चनपुरबाट संवाददाता हरिशचन्द्र बागको यो रिपोर्ट। भदौ 30 गतेदेखि असोज 2 गतेसम्म र असोज 7 गतेदेखि 9 गतेसम्म लगातार भारी वर्षा हुँदा कञ्चनपुर सहित पश्चिम तराईका नदी तथा खोला नालाहरूमा आएको बाढ़ी गाउँ पसेपछि बाढ़ीग्रस्त क्षेत्रको जनजीवनमा ठूलो असर परेको छ। बाढ़ीकै कारण घर खेत डुबानमा पर्दा दर्जनौं परिवार वन तथा सड़कमा पाल टाँगेर बस्नु परेको छ भने सयौं घर परिवार नराम्ररी प्रभावित भएका छन्। कञ्चनपुरको बेलौरीका बाढ़ी पीड़ितहरू खुनल्यो यहाँमा घर बनायो, यो धान बाल्दा इसी भएर उलटे आकी खुनी हुँदै मुना पानी भरिहाल्यो घरमा। त्यसपछि बाटोमा यतिको पानी भयो, फेरि गइहाल्यो म बिस्तारै गाउँ। फेरि गाउँमा बस्यो, खाना पकाउने पनि ठाउँ छैन। पछिल्लो 2 हप्ता यता आएको बाढ़ीबाट कञ्चनपुरका लालझाडी, बेलौरी, पुनर्वास, कृष्णपुर, शुक्लाफाँटा र दोधारा चाँदनीका केही बस्ती डुबानमा परे। बाढ़ीकै कारण जनधन तथा पशु चौपायाको पनि क्षति भयो भने दर्जनौं भौतिक संरचनाहरूमा समेत क्षति पुगेको छ। गोदाममा बाढ़ी पश्चात थन्किएको मलखात समेत नष्ट भई लाखौं मूल्य बराबरको क्षति भएको उत्थानशील महिला कृषि सहकारी संस्था लिमिटेडका प्रतिनिधि शान्ति चौधरीले बताउनुभयो। स्टक घरमा डीएपी, युरिया, पोटास, सुपर गरेर 250 कट्टा जति थियो। किसानको 1-1 रुपियाँ या शेर धनीको 100 रुपियाँले जम्मा गरेको रकमले ल्याएको मलखात सबै नष्ट भयो। सम्बन्धित निकायले नोक्सान भएको बराबर चाहिँ क्षतिपूर्ति दिलाउने सहज वातावरण चाहिँ गरिदिनु पर्यो। बाढ़ीबाट जनजीवन प्रभावित भएपछि स्थानीय तहहरू, सुरक्षा निकाय, नेपाल रेड क्रस सोसाइटी लगायतका सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले समेत स्थलगत अनुगमन गरी शीघ्र प्रतिकार्य, उद्धार तथा राहत वितरण र बाढ़ीबाट भएको क्षतिको विवरण संकलनमा चासो देखाएका छन्। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी नदीको पानी गाउँमा पसेर नै यसरी नोक्सान भएको छ र यसमा हामी नगरपालिकाको तर्फबाट वडा कार्यालय सबै हामी फिल्डमा घर घरमा गएर लगत लिँदै र उहाँहरूलाई राहत वितरण गर्दै अगाडि बढिएको छ। भौगोलिक अवस्था र अव्यवस्थित बस्ती विस्तारले गर्दा कञ्चनपुरका अधिकांश बस्ती वर्षौंदेखि विपदको उच्च जोखिममा रहेका छन्। हरिशचन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर। पाल्पामा महँगीका कारण चाडपर्व कसरी मनाउने भन्ने चिन्ता गरीब तथा मध्यम वर्गमा रहेको छ भने बैंकहरूले ब्याज दर बढ़ाउँदा उद्योगी तथा व्यवसायी समेत थप मर्कामा परेका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट। नेपालीहरूको महान पर्व विजया दशमी शुरू भइसकेको छ, तर पाल्पाको सदरमुकाम तानसेन, मुख्य व्यापारिक केन्द्र रामपुर तथा ग्रामीण भेगका बजारमा समेत चहल पहल देखिँदैन। आम नागरिकसँग खर्च गर्ने पैसा समेत नहुँदा बजारमा चहल पहल नदेखिएको बताउनुहुन्छ तानसेनका स्थानीय नवराज गेवाली। दशैंमा धेरै चहल पहलहरू देखिँदैन। बैंक तथा वित्तीय संस्थाहरूमा वित्तीय तरलता अभावकै कारण होला उनीहरूले लगानी गरिरहेको अवस्था छैन। बजारमा पैसाको अभावको कारण एक खालको उत्साह पनि छैन। केही
वर्ष पहिलेसम्म तानसेनमा व्यापार राम्रै हुने गरेको थियो। पछिल्लो केही वर्ष कोरोना महामारीले व्यवसायीलाई नराम्रोसँग थला पार्यो। व्यवसायीहरू बैंकको कर्जा तथा घरभाडासम्म तिर्न नसक्ने अवस्थामा पुगेका छन्। नागरिकहरूसँग भएको केही रकम समेत बैंकले धेरै ब्याज दिँदा बजारमा नगद अभाव भएकाले व्यापार कम भएको बताउनुहुन्छ तानसेनका व्यवसायी नारायण नेउपाने। मानिससँग चलायमान पैसा छैन, केही रकम भएको पनि बैंकले धेरै ब्याज दिएर भएको पैसा थुतिरहेको छ। बैंकबाट बजारमा पैसा नआएको कारणले बजारको गतिविधि एकदमै स्लो छ। दशैं तिहार आए तापनि बजारमा व्यापार कमजोरै छ। बैंकले ब्याज दर बढाएर उद्योगी व्यवसायीलाई मर्कामा पारेको छ। बैंकले लगानी समेत नगर्ने र ब्याज समेत उच्च लिँदा व्यवसायीहरू नै मर्कामा परेका हुन्। सोचे अनुरूप व्यापार नहुँदा पाल्पाका उद्योगी व्यवसायी थप मर्कामा परेका छन्। पाल्पा उद्योग वाणिज्य संघका महासचिव शैलेन्द्र भट्टराई। तरलता यति छाएको छ कि शून्य छ। पर्व भनौं या चाहिँ अरू कुनै अकेजन भनौं, यही कुराहरूलाई स्पेशली मनाउनु पर्ने भन्ने मानसिकता मान्छे कसैको पनि छैन। जे गरेको लगानी गर्ने बैंकले आज चाहिँ लगानी गरिरहेको छैन त्यही व्यक्तिलाई। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव छ भने कोभिड पछि केही समय कर्जा प्रवाह धेरै हुँदा अहिले बैंकहरूमा तरलता देखिएको हो। सिद्धार्थ बैंक तानसेनका शाखा प्रबन्धक नारायण पौडेल। क्याशको ओभरअलमा जहाँबाट जेनेरेट हुन्थ्यो एउटा सोर्सेसबाट आउँथ्यो, सोर्सेसबाट मार्केटमा आउँथ्यो, मार्केटमा इन्भेस्ट हुन्थ्यो, त्यसले इन्भेस्ट भइसकेपछि फेरि अर्को क्याश जेनेरेट गर्थ्यो र फेरि रोटेसन भएर फेरि बैंकमा आउँथ्यो, फेरि बैंकले लगानी गर्थ्यो। त्यो रोटेसनमा चाहिँ अलि कमी आएको हुँदाखेरि क्राइसिस जस्तो अप्ठ्यारो स्थिति देखिएको हो। आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन र आयातमुखी रहेको व्यापारलाई केही हदसम्म भए पनि रोक्न सरकारले समेत पहल गरिरहेको अवस्थामा वर्तमान आर्थिक अवस्था सुधार्न स्वयं नागरिक समेत सचेत हुनु जरुरी छ, जसका लागि आफूसँग भएको पुँजी निष्क्रिय नराखी चलायमान बनाउनु पर्ने आवश्यकता छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आग लागि हुँदा 17 जनाको मृत्यु भएको छ। चाङचुन शहरको एउटा रेस्टुरेन्टमा भएको आगलागीमा परि अन्य 3 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल पठाइएको र घटनाको कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। अब आर्थिक समाचार। लामो समयदेखि आर्थिक पत्रकारितालाई पेशा बनाएर समाचार संकलन गरिरहनुभएका 3 जना पत्रकारलाई बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पुरस्कृत गरिएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आफ्नो स्थापना दिवसको अवसरमा आर्थिक समाचार लेख्ने 3 जना पत्रकारहरूलाई पुरस्कृत गरेको हो। शारदा ढुण्डीराज नाफिज आर्थिक पत्रकारिता पुरस्कारबाट बिजमाण्डु अनलाइन पत्रिकाका पत्रकार खेमराज श्रेष्ठ पुरस्कृत हुनु भएको छ। सो पुरस्कारको राशि 1 लाख रुपियाँको रहेको छ। त्यसै गरी सिबिफिन बैंकिङ पत्रकारिता पुरस्कारबाट अनलाइन खबरका पत्रकार विजय पराजुली तथा टक्सार म्यागजिनका पत्रकार अनुप आचार्य पुरस्कृत हुनु भएको छ। दुवै पुरस्कारको राशि 50-50 हजार रुपियाँ रहेको छ। आर्थिक पत्रकारहरूलाई नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्र, सिबिफिनका अध्यक्ष पवन कुमार गोल्यान, बैंकर्स रमेश कुमार भट्टराई र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले पुरस्कार तथा प्रमाण पत्र प्रदान गर्नुभयो। पुरस्कार प्रदान गरेपछि बोल्दै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले मुलुकको आर्थिक नीतिहरू निर्माणमा पत्रकारिता जगतले निरन्तर राष्ट्र बैंकलाई सुझाव दिनुपर्ने बताउनुभयो। आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा आर्थिक पत्रकारिता जगतको भूमिका महत्वपूर्ण हुने पनि डेपुटी गभर्नर मिश्रले उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल आर्थिक पत्रकार संघ नाफिजद्वारा प्रकाशित जर्नल अर्थचित्रको पनि विमोचन गरिएको थियो। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विनिता चौधरीले सहकारीमा आबद्ध सबै सदस्यलाई उत्पादनसँग जोडेर स्वरोजगार बनाउनु पर्ने बताउनु भएको छ। शुक्लाफाटा नगरपालिका 8 बेलडाङ्गी स्थित कलश महिला कृषि सहकारी संस्था लिमिटेडको नवनिर्मित भवनको बुधबार उद्घाटन कार्यक्रममा उहाँले सहकारीले कृषिमा लगानी गरी उत्पादन बढाई आबद्ध सदस्यहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्ने बताउनुभयो। सहकारी अर्थतन्त्रको बलियो खम्बा भएको चर्चा गर्दै उहाँले प्रदेश सरकारले जनताको माग र आवश्यकताका आधारमा सहकारीमा लगानी गरिएको उल्लेख गर्नुभयो। बिउ उत्पादनमा सुदूरपश्चिम प्रदेश देशमै दोस्रो स्थानमा रहेको उल्लेख गर्दै भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री चौधरीले उत्पादित बिउ बाह्य जिल्लामा निर्यात भएको समेत उल्लेख गर्नुभयो। पाँचखाल नगरपालिकाले त्यहाँ उत्पादन हुने तरकारीमा विषादी र रासायनिक मलको प्रयोग न्यून मात्रामा रहेको जनाएको छ। त्यसका कारण उत्पादन हुने तरकारी लगायतका खाद्यान्न अर्ग्यानिक बन्दै गएको नगरपालिकाको निष्कर्ष छ। नगरपालिकाले माटो परीक्षण, माटोको क्षमता सुधारका लागि चुन वितरण, किसानलाई जैविक विषादी निर्माणार्थ नियमित तालिम, बालीमा जैविक विषादीको प्रयोग र विद्यालय स्तरदेखि नै विषादी विरुद्धको चेतनामूलक कार्यक्रमले पाँचखाल क्षेत्रमा रासायनिक मल तथा विषादीको प्रयोग न्यून हुँदै गएको नगरपालिकाले उल्लेख गरेको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको आईसीसी ब्याटिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको टी20को नयाँ वरियतामा दिपेन्द्रको वरियता 1 स्थान सुधार भएको हो। नयाँ वरियतामा दिपेन्द्र 59औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै कुशल भुर्तेलको वरियता भने यथावत रहेको छ। नयाँ वरियतामा कुशल 54औं स्थानमा यथावत रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने 1 स्थान वरियतामा सुधार गर्दै 61औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र अलराउन्डर वरियताको 10औं स्थानमा कायम रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका मोहम्मद रिजवान शीर्ष स्थानमा यथावत रहेका छन्। बलिङमा जोस हजलवुड शीर्ष स्थानमा रहँदा अलराउन्डर मोहम्मद नाबी शीर्ष स्थानमा उक्लिएका छन्। रूपेश अधिकारी र दिपेन्द्र धिमाल अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएको छ। एन्फाको बुधबार बसेको विशेष साधारण सभामा भएको पुनः निर्वाचनबाट रूपेश र दिपेन्द्र निर्वाचित हुनुभएको हो। रूपेशले 54 मत प्राप्त गर्नुभएको छ भने दिपेन्द्रले 47 मत प्राप्त गर्नुभएको थियो। सदस्यकै प्रत्याशी लोकेन्द्र गुरुङले 45 र दीपक थापाले 7 मत मात्र प्राप्त गर्नुभएको थियो। यसअघि गत असार 6 गते सम्पन्न निर्वाचनमा 4 जनाकै समान 39 भोट आएको थियो, जसको कारण 2 सदस्यको टुङ्गो लागेको थिएन। 2 सदस्य निर्वाचित भएसँगै एन्फाको 21 सदस्यीय कार्यसमिति पूरा भएको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा आंशिक बदली रहनुका साथै प्रदेश 1 मधेस र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18.4 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:53 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। 3वटै तहका सरकार विभिन्न व्यक्ति, निकाय र अधिकारीलाई निर्वाचन आचार संहिता कार्यान्वयनको व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। राजस्व परामर्श विकास समिति गठन आदेश खारेज गर्ने मन्त्री परिषदको निर्णय। देशभर साउनदेखि हालसम्म 27,569 जनामा डेंगू संक्रमण भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हिजो एकै दिन 4 जनाको मृत्यु। र उत्तर पूर्वी चीनको एक रेस्टुरेन्टमा आगलागी हुँदा 17 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।